नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत रहेको कथा खण्डमा रहेको सुनामी कथाको विश्लेषण लिएर उपस्थित भएको छु। कथाकार इल्या भट्टराईद्वारा लिखित सुनामी कथाको विश्लेषण म यस भिडियो मार्फत गर्नेछु र कथाकार इल्या भट्टराईको कथागत प्रवृत्ति प्रस्तुत गर्नेछु। सर्वप्रथम कथाकार इल्या भट्टराईको कथागत प्रवृत्ति। इल्या भट्टराईका कथामा सामाजिक विषयको प्रस्तुति पाइन्छ। उनी नेपाली समाजमा विद्यमान चालचलन, रीतिरिवाज, मूल्य मान्यतालाई विषयका रूपमा चयन गर्दछिन्। यिनका कथामा पुस्तागत द्वन्द्वको कुशल प्रस्तुति पनि पाइन्छ। नेपाली समाजमा देखिएका विविध समस्यालाई विषयका रूपमा चयन गर्ने भट्टराईले विदेशी भूमिसँग आधारित कथाको पनि रचना गरेकी छन्। नारी मनोविज्ञानको केस्रा केस्रा केलाउने भट्टराईले नारीका पीडा र व्यथालाई कथामा प्रस्तुत गर्छिन्। पात्रको मानसिकताको सूक्ष्म विश्लेषणमा रमाउने भट्टराईका कथामा प्रेम र मानवतालाई विषयबद्ध गरिएको हुन्छ। आफ्नो जन्मस्थान तराईका समस्याको उठान गर्ने भट्टराईका कथाले त्यहाँका मानिसहरूका समस्या प्रस्तुत गरेका हुन्छन्। यिनका कथामा समसामयिक जीवनका वास्तविकता प्रस्तुत भएका हुन्छन्। सरल भाषा शैलीमा आबद्ध यिनका कथा सबै स्तरका पाठकका लागि उपयोगी रहेका हुन्छन्। इल्या भट्टराईका कथात्मक प्रवृत्तिलाई निम्नानुसार बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। समसामयिक धाराकी सशक्त कथाकार। कल्पनाभन्दा यथार्थमा जोड र मनोविश्लेषणात्मक कथाको लेखन। सामाजिक, राजनैतिक, आर्थिक आदि क्षेत्रका विकृति र विसङ्गतिको यथार्थ चित्रण। सामाजिक अन्याय, अत्याचार, दुराचार र व्यभिचारको विरोध। नारीवादी चिन्तनको प्रस्तुति र पुरुषवादी प्रवृत्तिको विरोध। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशको प्रयोग। प्राय छोटा र सरल संरचनाका कथाको रचना। प्रथम पुरुष दृष्टिबिन्दुमा जोड र वर्णनात्मक शैलीको प्रयोग। मानक नेपाली भाषाको प्रयोग, भोजपुरी, अङ्ग्रेजी भाषाको समेत प्रयोग। भाइ बहिनीहरू, यो त भयो कथाकार इल्या भट्टराईका कथागत प्रवृत्तिहरू। अब म उनको सुनामी कथाको विश्लेषणतर्फ लाग्नेछु र भिडियोमा सुनामी कथाको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। सर्वप्रथम सुनामी कथाको विश्लेषण अन्तर्गत कथाको परिचय। इल्या भट्टराईद्वारा लिखित सुनामी कथा 2062 सालमा प्रकाशित अनि कथा सङ्ग्रहमा सङ्कलित छ। यस कथामा प्राकृतिक विपत्तिले निम्त्याएको मानवीय संवेदनाको परीक्षालाई विषय बनाइएको छ। प्रकृतिको क्रूर प्रहारले मानिसको जीवनलाई कति चाँडै छेदविच्छेद बनाउन सक्छ भन्ने पक्षसँग कथाको विषय जोडिएको छ। कथामा प्राकृतिक विपत्तिका अगाडि निरीह बनेको मानवको कहाली लाग्दो अवस्थाको चित्रण एकातिर पाइन्छ भने अर्कातिर प्राकृतिक विपत्तिकै कारण पारिवारिक सम्बन्धमा कसरी चिसोपन भित्रिन्छ भन्ने पक्ष पनि पाइन्छ। त्यसैले यस कथामा प्राकृतिक विपत्तिजनित संवेदनहीनतालाई मुख्य विषय बनाइएको छ। सुनामी कथाको कथावस्तु। 2062 सालमा लिखित अनि कथा सङ्ग्रहमा सङ्कलित सुनामी कथा विदेशी पृष्ठभूमिमा लेखिएको छ। यस कथामा आफ्नो श्रीमान डेभिड तथा दुई छोराहरू क्रिस्टोफर र जोनाथनका साथमा समुद्रको तटमा पुगेकी म पात्रले भोग्नु परेका त्रासद तथा भयप्रद घटनाहरू कथावस्तुका रूपमा आएका छन्। समुद्रका तटमा रमाएर खेलिरहेको अवस्थामा एकाएक समुद्रको बीच भागमा पर्खाल जस्तो अनौठो दृश्य देखिनु। समुद्रमा देखिएको त्यो अनौठो दृश्यलाई सबैले अत्यन्त उत्साहका साथ हेर्नु। त्यो भयानक दृश्य समुद्रको तटतिर सर्दै आउनु। बगरमा बसिरहेका मानिसलाई एकाएक बोकाएर लैजानु। एउटा छोरालाई कम्मरमा बोकेर र अर्कोको हात समाएर म पात्र बग्दै समुद्रको भेलमा पुग्नु। सयौं मानिसहरू त्यो समुद्रको डरलाग्दो सुनामीमा डेपटिन पुग्नु। आफू साथमा रहेका दुई छोराहरूलाई बचाउनका लागि म पात्रलाई निकै समस्या पर्नु। जोनाथन 6 वर्षको भएकाले कान्छो छोरो क्रिस्टोफरलाई बचाउनका लागि म पात्रले जोनाथनलाई पानीमा छोडिदिनु। जोनाथनले आफूलाई पानीमा नछोड्नका लागि आमासँग पटक पटक अनुरोध गरिरहनु। समुद्रका लहरमा छोडिएको जोनाथन केही समयमा नै हराउनु। म पात्र सपनामा दैनिक जसो आउने यस्ता घटनाका कारण निदाउन नसक्नु जस्ता घटनाहरू कथाको प्रारम्भ भागमा आएका छन्। यी घटनाहरू स्मरणका रूपमा आएका भए पनि कथाको आधारका रूपमा रहेका छन्। थाइल्यान्डको रमणीय टापु फुकेतको बिहानी पखको दृश्यबाट कथा आरम्भ भएको छ। दुई छोरालाई साथमा लिएर समुद्रका तटमा पुगेकी म पात्रले भोग्नु परेका प्राकृतिक विपत्तिसँग सम्बन्धित
घटनाहरू नै कथामा कथावस्तुका रूपमा आएका छन्। एका बिहानै समुद्रका तटमा रमणीय दृश्य अवलोकन गर्न पुगेका म पात्रका परिवार तथा अन्य व्यक्तिहरूले एकाएक समुद्री छाल सुनामीसँग साक्षात्कार गर्न पुगेको सन्दर्भ कथाको मुख्य विषय भएकाले यही विषयसँग सम्बन्धित घटनाक्रम कथामा आएका छन्। सुरुमा अत्यन्तै रमणीय पर्खालका रूपमा सुनामी देखिएको, क्रमशः त्यो समुद्रको लहर बढेर किनारतिर आइरहेको, त्यो डरलाग्दो छालले समुद्रका तीरमा रहेका मानिसहरूलाई एकाएक आफ्नो भयानक अँगालोमा लिन लागेको, मानिसहरूमा भयानक चित्कारको वातावरण देखिएको, म पात्र आफ्ना 2 सन्तानसहित आफू पनि यो भयानक परिस्थितिसँग जुधेको, आफ्ना 2 सन्तानहरू जोनाथन र क्रिस्टोफरलाई बचाउनका लागि सकेसम्म प्रयास गरे पनि परिस्थितिका कारण जोनाथनलाई समुद्रमा छोडेर कान्छो छोरो क्रिस्टोफरको रक्षा गर्न म पात्र लागेको, आमाले आफूलाई समुद्रमा छाड्ने कुरा बुझेपछि जोनाथनले आफूलाई बचाइराख्नका लागि निकै प्रयत्न गरेको, क्रिस्टोफर सहित समुद्रमा बगेकी म पात्रले घोप्टिएको डुङ्गा भेट्टाएको, क्रिस्टोफरलाई समातेर म पात्र त्यही डुङ्गामा बसेको अनि केही समयपछि तटरक्षक प्रहरीद्वारा उनीहरूको उद्धार गरिएको, जोनाथनको विषयले म पात्रलाई अत्यन्तै दुखित बनाएको, म पात्र होसमा आउँदा डेभिड उनीहरूकै नजिक रहेको, जोनाथनलाई गुमाउनु पर्दा म पात्रले आफ्नो जीवनमा ठुलो प्वाल परेको सोचाइ राखेको जस्ता घटनाक्रमबाट कथाको मध्यभाग निर्मित भएको छ। जोनाथनको बारेमा स्मरण गरिरहेकी म पात्रले ऊ जीवित नै रहेको विषय थाहा पाउनु, तटरक्षक प्रहरीका साथमा आएको जोनाथन आफ्नो परिवार देखेर रुँदै उनीहरूतिर दौडनु, ऊ म पात्रको अँगालोमा नआई डेभिडसँग जानु, जोनाथनको व्यवहार परिवर्तन देखिनु, म पात्रसँग उसका अगाडि समुद्रमा घटेको घटनाहरूको पुष्टि गर्ने सामर्थ्य पनि हराएर जानु, जोनाथनले म पात्रसँग हजुरलाई मेरो माया लाग्दैन अघि समुद्रमा छाल आयो भने फेरि मलाई समुद्रमा नै छाडिदिनुहुन्छ होइन भनी प्रश्न गर्नु, जोनाथनले गरेको प्रश्नका अगाडि म पात्र निरुत्तर भइरहनु, जोनाथनमा विकसित भएको नकारात्मक भावमा परिवर्तन आउने सम्भावना होला कि नहोला भनी पटक पटक म पात्र सोचमग्न रहनु, म पात्रले भगवानसँग आफू जस्ता नारीहरूलाई मातृत्वको परीक्षा दिनका लागि बाध्य नपार्न अनुनय गर्नुसम्मका घटनाक्रमले कथाको अन्त्यभागको निर्माण गरेका छन्। यसरी प्राकृतिक विपत्तिले निम्त्याएको भयावह अवस्थाको चित्रणसँगै मानिसको मन पनि विभाजन भएको विषयलाई सुनामी कथामा आकर्षक रूपमा प्रस्तुत गरिएको छ। सुनामी कथाको मुख्य उद्देश्य। सुनामी कथामा प्राकृतिक विपत्तिका कारणले सिर्जित मानवीय सङ्कटलाई विषयका रूपमा उपयोग गरिएको छ। कथामा सामुद्रिक आँधी सुनामीबाट मानिसको जीवनमा परेको प्रत्यक्ष प्रभावको चित्रण गरिएको छ। एकातिर कथामा प्राकृतिक विपत्तिबाट बच्नका लागि गरिएको सङ्घर्षको प्रस्तुति पाइन्छ भने अर्कातिर प्राकृतिक विपत्तिले निम्त्याएको पारिवारिक विघटनको अवस्था पनि चित्रित छ। आफ्ना 2 छोराका साथमा समुद्रमा पुगेकी म पात्रले 2 छोरामध्ये कान्छो छोरो क्रिस्टोफरलाई रोजेर जेठो छोरो जोनाथनको हात छाडिदिएको परिस्थितिबाट सिर्जित विखण्डनको अवस्थालाई कथाको विषय बनाइएको छ। आफ्नी आमाले आफूमाथि अन्याय गरेको दृष्टिकोण राखी आमाप्रतिको व्यवहार नै परिवर्तन गर्न पुगेको जोनाथनको मानसिक अवस्था अत्यन्त बिग्रिएको छ। उसले आफ्नी आमाले आफूलाई गर्ने माया नै देखावटी रहेको बुझेको छ। अर्कातिर आमाले आफ्नै कारणबाट छोरो टाढिएको बुझेकी छ। यसरी प्राकृतिक विपत्तिका कारणबाट आमा र छोराको मानसिक अवस्था नै विघटित भएको विषय कथामा पाइन्छ। समय परिस्थितिले सिर्जना गरिदिएको आमा र छोराका बीचको मानसिक दूरीको चित्रण गरी परिवारमा देखिने समस्याको मनोवैज्ञानिक चित्रण पनि कथामा गरिएको छ। सुनामी कथाको परिवेश। सुनामी कथामा कथाकार इल्या भट्टराईले समुद्री तटलाई स्थानीय परिवेशका रूपमा उपयोग गरेकी छन्। कथामा थाइल्यान्डको रमणीय फुकेत टापु स्थानीय परिवेश बनेको छ। कथामा बिहान सूर्योदय हुँदै गरेको रमणीय अवस्थाको चित्रण गरिएकाले कालगत दृष्टिले बिहानी पखको समयलाई परिवेशका रूपमा उपयोग गरिएको छ। यहाँ सन् 2004 डिसेम्बर 26 तारिखका दिन थाइल्यान्डको फुकेतमा देखिएको विनाशकारी सुनामीबाट पीडित बनेको म पात्रको परिवारको अवस्थालाई कथामा चित्रण गरिएको छ। कथामा प्राकृतिक विपत्तिले निम्त्याएको पारिवारिक विघटनलाई परिवेश बनाइएको छ। समुद्रको किनारमा बिहानका समयमा आएको सामुद्रिक आँधी सुनामीले म पात्रको
तथा उसको छोरो जोनाथनको जीवनमा ल्याएको परिवर्तनलाई कथामा परिवेशका रूपमा चित्रण गरिएको छ। कथामा सुनामीका माध्यमबाट मानवीय जीवनमा कति छिट्टै परिवर्तनको लहर आउन सक्दो रहेछ भन्ने विषयलाई स्पष्ट पारिएको छ। दृष्टिबिन्दु। सुनामी कथामा आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग पाइन्छ। कथामा म पात्र घटनाको भोक्ता र वाचकका रूपमा उपस्थित भएकी छ। समुद्रको किनारमा रमणीय दृश्यको अवलोकन गर्न पुगेकी म पात्रले आफ्ना 2 जना सन्तानका साथ भोग्नु परेको भयावह अवस्थालाई कथाको मुख्य विषय बनाइएको छ। कथामा आएकी म पात्र स्वयं घटनाको भोक्ता भएको तथा आफैले भोगेको विषय आफ्नै केन्द्रीयतामा प्रस्तुत गरेकी हुनाले यस कथामा आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग पाइन्छ। कथामा म पात्रले आफ्नो जेठो छोरो जोनाथनको मानसिक अवस्थाको विश्लेषण गर्ने प्रयत्न गरेकी भए पनि कथाको केन्द्रमा आफूलाई नै उपस्थित गराएकी हुनाले आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग भएको पाइन्छ। कथाको भाषा शैली। सुनामी कथा संस्मरणात्मक ढाँचामा रचिएको छ। म पात्रले आफ्ना 2 छोराहरूका साथमा समुद्रमा भोग्नु परेका भयानक घटनाको चित्रण गरिएको सुनामी कथामा म पात्रलाई वक्ता बनाइएको छ। अत्यन्तै सरल तथा सहज भाषा शैलीको प्रयोग गरी रचना गरिएको यस कथामा संस्मरणात्मक शैलीको उपयोग गरिएको छ। आफूले भोगेको भयानक घटनाहरूको वर्णन गरेकी म पात्रले वर्णनात्मक ढाँचाको प्रयोग गरेकी छ। त्यसैले यस कथामा सरल तथा सहज भाषा शैलीको प्रयोग पाइन्छ। पात्र वा चरित्र चित्रण। प्राकृतिक विपत्तिसँग मानवीय जीवनलाई सम्बन्धित बनाउँदै रचना गरिएको सुनामी कथामा सुनामीले भौतिक संरचनामा मात्र नभई मानिसको मानसिक अवस्था समेत भत्काइदिएको विषय प्रस्तुत भएको छ। यस कथामा म पात्रलाई कथाको घटनाहरूको भोक्ता र द्रष्टाको रूपमा चित्रण गरिएको छ। त्यसैले कथाको वाचकका रूपमा म पात्रको उपस्थिति रहेको छ। त्यस्तै कथामा डेभिड, जोनाथन, क्रिस्टोफर तथा समुद्रको तटमा रहेका मानिसहरूलाई पात्रका रूपमा चयन गरिएको छ। कथामा आएका यी पात्रहरूमध्ये म पात्रको चरित्र चित्रण यहाँ प्रस्तुत गर्दैछु। म पात्र। सुनामी कथामा म पात्र कथाका घटनाहरूको भोक्ता र प्रस्तुताका रूपमा उपस्थित भएकी छ। डेभिडकी श्रीमती तथा जोनाथन अनि क्रिस्टोफरकी आमा बनेर कथामा आएकी म पात्रकै केन्द्रीयतामा कथा अगाडि बढेको हुनाले ऊ कथाकी केन्द्रीय पात्र हो। कथामा घटेका घटनाहरूको प्रारम्भदेखि अन्तिमसम्मका सबै सन्दर्भहरूको भोक्ता बनेर म पात्र कथामा उपस्थित छ। 2 सन्तानका साथ समुद्रको तटमा पुगेकी म पात्रले एकाएक विपत्ति भोग्नु परेको अवस्था आएको छ। प्राकृतिक विपत्तिसँग जुझ्दै उसले मातृत्वको परीक्षा समेत दिनुपर्ने परिस्थिति आएको छ। 2 सन्तानलाई सकुशल अवतरण गराउने प्रयत्न गर्दै प्रकृतिको कठोर प्रहारसँग पराजित भएर आफ्ना 2 सन्तानमध्ये एउटा चयन गर्न बाध्य भएकी म पात्रको जीवन अत्यन्तै कष्टकर परिस्थितिबाट गुज्रिएको छ। प्राकृतिक न्यायलाई स्वीकार गरी आफ्नो कान्छो छोरो रोजेर जेठो छोरोलाई समुद्रको छालमा छोडिदिएकी म पात्रले जेठो छोरो जोनाथनबाट भोग्नु परेको तिरस्कार जीवनको सबैभन्दा नमिठो अनुभूति बन्न पुगेको छ। कथामा आएकी म पात्र एकातिर समुद्री सुनामी भोग्न बाध्य भएकी छ भने अर्कातिर उसले मानसिक सुनामी समेत भोगेकी छ। मातृत्वको परीक्षामा आफू असफल भएको ठान्ने म पात्रकै केन्द्रीयतामा कथाले गति लिएको हुँदा ऊ नै प्रमुख चरित्रका रूपमा उपस्थित छ। अनुकूल विचारको प्रतिनिधित्व गरेर पनि छोराका दृष्टिमा म पात्र कमजोर बन्न पुगेकी छ। कथामा उसले निर्वाह गरेको भूमिकाका आधारमा हेर्दा ऊ अनुकूल चरित्र हो। प्रकृतिको कठोर परीक्षामा मातृत्वलाई कमजोर बनाउन पुगेकी म पात्र कथाको बद्ध चरित्र हो। कथामा घटेका घटनासँग प्रत्यक्ष जोडिएकी म पात्रकै केन्द्रीयतामा कथा अगाडि बढेको हुनाले यो पात्र केन्द्रीय भूमिकामा रहेकी छ। हस्त विद्यार्थी भाइ बहिनीहरूलाई सामग्रीलाई ध्यानपूर्वक सुनेर उपयोगी बनाउनुहोला। धन्यवाद।